सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। कोरोना भाइरसबाट शनिबार मात्रै चीनमा 89 जना संक्रमितको मृत्यु भएको चीन सरकारले बताएको छ। चीनमा शुक्रबार 86 जनाको मृत्यु भएको थियो। शनिबारका मृतक मध्ये प्राय वुहान प्रान्तका मानिसहरू छन्। कोरोना प्रकोपबाट संसारभर 813 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार यो सँगै कोरोनाबाट मृतकको संख्या सार्स संक्रमणबाट विश्वभर मर्नेहरूको संख्याको बराबरीमा पुगेको छ। कोरोनाबाट संसारभर 37,552 जना संक्रमित छन् भने चीनमा मात्रै 37,198 जना संक्रमित छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कोरोनाका 2,152 संक्रमितहरू निको भइसकेका छन्। यसैबीच कोरोना भाइरसका कारण चीनमा अर्को एकजना डाक्टरको मृत्यु भएको छ। गत डिसेम्बरमा नै चीनमा सार्स भाइरस जस्तै प्रकोपको खतरा रहेको भन्दै चेतावनी दिने 34 वर्षीय डाक्टर ली बेनलियाङको शुक्रबार बिहान मृत्यु भएको हो। यसअघि माघ 11 गते हुवेई सिन्हा अस्पतालमा कार्यरत 62 वर्षीय डाक्टर लियाङ बुदोङको कोरोना भाइरसकै कारण मृत्यु भएको थियो। वुहान सेन्ट्रल अस्पतालले लीको मृत्यु शुक्रबार बिहान भएको पुष्टि गरे पनि केही चिनिया सञ्चार माध्यमले भने बिहिबार राति नै लीको मृत्यु भएको बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महाभियोग प्रक्रियामा सफाई पाएका छन्। अमेरिकाको माथिल्लो सदन सिनेटमा बुधबार भएको मतदानले उनलाई उन्मुक्ति दिएको हो। यसका साथै उनको राष्ट्रपति पद पनि जोगिएको छ। ट्रम्पले शक्तिको दुरुपयोग गरे भन्ने आरोपको पक्षमा 48 मत परेको थियो भने विपक्षमा 52 मत परेको थियो। यस्तै अमेरिकी संसद अवरुद्ध गरेको आरोपमा 47 मत पक्षमा र विपक्षमा 53 मत परेको थियो। 100 सदस्य रहेको अमेरिकी सिनेटमा रिपब्लिकनको बहुमत छ। अमेरिकी सिनेटमा रिपब्लिकनका 53, डेमोक्रेटका 45 र स्वतन्त्र 2 सदस्य रहेका छन्। राष्ट्रपति विरुद्धको महाभियोग पारित गर्न कम्तीमा पनि 67 मत आवश्यक पर्छ। आफ्नो राजनीतिक स्वार्थका लागि विदेशी शक्ति युक्रेनमाथि आफ्नो सम्भावित चुनावी प्रत्याशी जो बाइडेनमाथि भ्रष्टाचारको छानबिन गर्न दबाब दिएको आरोप ट्रम्पमाथि लगाइएको थियो। माथिल्लो सदनले अनुमोदन नगरे पनि तल्लो सदनबाट महाभियोग प्रक्रियाको सामना गर्ने ट्रम्प तेस्रो राष्ट्रपति हुन्। राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट भने पारित भएको थियो। सिनेटले सफाई दिएसँगै ट्रम्पले आफ्नो पूरा कार्यकाल बिताउन पाउने भएका छन्। उनले पटक पटक आफूले शक्तिको दुरुपयोग नगरेको दावी गर्दै आएका छन्। नोभेम्बर 3 मा हुने चुनावमा अर्को कार्यकालका लागि समेत निर्वाचित हुने दाउमा छन्। महाभियोग प्रक्रियाका बारेमा उनले बिहिबार प्रतिक्रिया दिने तयारी गरेका छन्। उनले महाभियोगको हल्ला विरुद्ध अमेरिकी जित भएको दावी गरेका छन्। उनले यसअघि पनि महाभियोग प्रक्रिया हल्ला मात्रै भएको र अमेरिकी राजनीतिक इतिहासकै खराब कदम भएको बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसी बीचको कलह फेरि एकपटक सतहमा आएको छ। संसदमा राष्ट्रपति ट्रम्प स्टेट्स अफ युनियन स्पीच दिएका थिए। ट्रम्पले सम्बोधन सकेर फर्कने क्रममा सभामुखले हात अगाडि बढाइन् तर ट्रम्पले हात मिलाउन चाहेनन्। ट्रम्पको सम्बोधनमा समर्थन जनाउँदै रिपब्लिकन सांसदले ताली बजाइरहे सभामुख पेलोसीले ट्रम्पको सम्बोधनको कपी धुजा पारेर च्यातिदिन्। त्यसो त सभामुख पेलोसीले आफ्नो स्वागत भाषणमा राष्ट्रपति ट्रम्पका लागि डिस्टिंक्ट अनर शब्द प्रयोग गरिनन्। 4 महिना पहिले व्हाइट हाउसमा भएको टकरावपछि सभामुख पेलोसी र ट्रम्प आम्ने सामने भएका हुन्। ट्रम्पको सम्बोधनको प्रति च्यातेको विषयमा पत्रकारले राखेको जिज्ञासामा सभामुख पेलोसीले विकल्पलाई मध्यनजर गर्दा यो विनम्र प्रतिक्रिया भएको जवाफ दिइन्। झण्डै 80 मिनट लामो आफ्नो सम्बोधनमा राष्ट्रपतिले आफू विरुद्धको महाभियोग प्रक्रिया बारे भने केही बोलेका थिएनन्। उनले इरानी सैन्य कमान्डर कसिम सुलेमानी माथिको कारबाहीदेखि मेक्सिको सीमासम्मको पर्खाल लगाउने चर्चा गर्न भ्याएका थिए। राष्ट्रपति ट्रम्पले आफ्नो चुनावलाई मध्यनजर गर्दै ग्रेट अमेरिकन कमब्याकको चर्चा पनि गर्न भएका थिए। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूमाथि महाभियोग प्रस्ताव विरुद्ध बयान दिएका 2 अधिकारीलाई बर्खास्त गरेका छन्। ट्रम्प निशानामा पर्नेमा युरोपेली संघका लागि अमेरिकी राजदूत गोर्डन सन्डल्यान्ड र युक्रेन मामिलाका विज्ञ लेफ्टिनेन्ट कर्णेल अलेक्जेन्डर भिन्डम्यान छन्। दुवैजनाले ट्रम्पमाथिको महाभियोगमा बयान दिएका थिए। राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ वकिल तथा भिन्डम्यानका जुम्लेहा भाइ एभेजेनी भिन्डम्यानलाई पनि सैन्य विभागमा फिर्ता पठाइएको थियो। अमेरिकी
अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा ट्रम्पमाथिको महाभियोग पारित भएको थियो। रिपब्लिकन पार्टीको बहुमत रहेको माथिल्लो सदन सिनेटबाट भने गत बुधबार उनले सफाई पाएका हुन्। महाभियोग प्रस्तावमाथि सिनेटमा मतदान भएको थियो, जुन आफैमा ऐतिहासिक क्षण थियो। ट्रम्प विरुद्ध आफ्ना सम्भावित डेमोक्रेटिक प्रतिद्वन्दी जो बाइडेन विरुद्ध अनुसन्धान गर्ने युक्रेनलाई दबाव दिएको र आफू विरुद्धको महाभियोगमा जाँचबुझ गर्न संसदलाई असहयोग गरेको अभियोग छ। दुवैमा अभियोगमा उनले सफाई पाएका हुन्। महाभियोगमा सफाई पाए लगत्तै ट्रम्पले कर्मचारी तन्त्रमा व्यापक परिवर्तनको चाहना राखेको उनी निकट स्रोतलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। नोबल कोरोना भाइरस संक्रमणका कारण पहिलो पटक गैर चिनिया नागरिकको मृत्यु भएको छ। एक अमेरिकी नागरिकको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन्। जापानले पनि भाइरसकै कारण आफ्ना एक नागरिकको मृत्यु भएको जनाएको छ। भाइरसको उद्गम स्थल हुवेई प्रान्तको राजधानी वुहानमा गत बिहीबार एक 60 वर्षीय अमेरिकीको मृत्यु भएको बेजिङ स्थित अमेरिकी दूतावासका प्रवक्ताले बताएका छन्। निमोनिया देखिएपछि वुहान स्थित अस्पतालमा भर्ना भएका 60 वर्षको हाराहारीकै एक जापानी नागरिकको कोरोना भाइरस संक्रमण जस्तै लक्षणका कारण मृत्यु भएको जापानी विदेश मन्त्रालयले उल्लेख गरेको छ। गत वर्षको अन्त्यतिर चीनको हुवेई प्रान्तको राजधानी वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमणका कारण हालसम्म चिनिया नागरिक का मात्रै ज्यान गएको थियो। यसअघि मुख्य भूमि चीन बाहिर हङकङमा एक र फिलिपिन्समा अर्का एकजनाको कोरोना भाइरसका कारण मृत्यु भएको भए पनि ती दुवै चिनिया नागरिक नै थिए। यसैबीच हङकङले मुख्य भूमि चीनबाट आउने सबैलाई 2 साता अनिवार्य क्वारेन्टाइनमा राख्ने भएको छ। अब चीनबाट हङकङ पुग्ने सबैले होटलका कोठा वा सरकार सञ्चालित केन्द्रमा अलगै बस्नुपर्ने छ। हङकङवासी आफ्नै घरभित्र आइसोलेसनमा बस्न सक्नेछन्। शनिबारबाट लागू भएको सो नयाँ नियम उल्लङ्घन गर्नेलाई जरिवाना र जेल सजाय तोकिएको हङकङका अधिकारीले बताएका छन्। यसैबीच फ्रेन्च स्की रिसोर्टमा 5 जना बेलायती नागरिकमा कोरोना भाइरस संक्रमण देखिएको छ। दक्षिण पूर्वी फ्रान्समा रहेको सो रिसोर्टको एउटै लजमा बसेका 5 जनामा संक्रमण भेटिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। 5 जना मध्ये एक भर्खरै सिङ्गापुरबाट फर्किएका थिए। भाइरस संक्रमण पाइए पनि उनीहरूको अवस्था चिन्ताजनक भने नभएको अधिकारीहरूले बताएका छन्। विद्यालय बिदा रहेको अवस्थामा बेलायतका धेरै नागरिक सो रिसोर्टमा पुगेकाले अन्यमा पनि संक्रमण फैलिएको हुन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। बेलायतको आतंकवाद सम्बन्धी कानूनलाई थप बलियो बनाउने भएको छ। लन्डनमा एक आक्रमणकारीले छुरा प्रहार गरेर 3 जना घाइते बनाएपछि बेलायतले यस्तो घोषणा गरेको हो। सर्वसाधारणमाथि आक्रमण गर्ने सुदेश अम्मान नामका आक्रमणकारीको प्रहरी कारबाहीमा मृत्यु भइसकेको छ। सुदेश आतंकवाद सम्बन्धी मुद्दामा आधा कैद भुक्तान गरेर एक साता अघि मात्रै रिहा भएका थिए। आतंकवाद सम्बन्धी कागजात राखेको र त्यसलाई वितरण गरेको अभियोगमा सन् 2018 मा उनलाई 3 वर्ष 4 महिना जेल सजाय तोकिएको थियो। कारागार सजाय भुक्तान गर्ने बित्तिकै पुनः आतंकवादी आक्रमणमा संलग्न भएको पाइएपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ नियम जारी गर्न लागेका हुन्। अब आतंकवाद सम्बन्धी अभियोगमा जेल परेकालाई मुक्त गर्ने बारे प्रक्रिया कडा बनाइएको छ। आतंकवाद सम्बन्धी मुद्दामा सजाय खेपिरहेका अभियुक्तसँग गर्ने व्यवहारमा आधारभूत परिवर्तन बारे घोषणा गरिने प्रधानमन्त्री जोन्सनको भनाइ छ। चीनले कोरोना भाइरस संक्रमितको उपचारका लागि 200 मिलियन युआन खर्च गर्ने भएको छ। भाइरस संक्रमणका गम्भीर बिरामीको उपचारमा सहयोग पुर्याउने उद्देश्यले चीनका शीर्ष आर्थिक योजनाकारले केन्द्रीय बजेटबाट शुक्रबार 200 मिलियन युआन लगभग 28.67 मिलियन अमेरिकी डलर खर्च गर्ने निर्णय गरेको सिन्हुवाले उल्लेख गरेको छ। कोरोना भाइरस फैलिएको हुवेई प्रान्त स्थित 3वटा अस्पतालमा गम्भीर प्रकृतिका संक्रमितको उपचारका लागि एउटा इकाइ बनाउन बजेट पठाइएको राष्ट्रिय विकास तथा सुधार आयोगले जनाएको छ। गम्भीर अवस्थामा रहेका बिरामीको उपचारमा सहयोग पुर्याउने हेतुले नन इन्भेसिभ भेन्टिलेटर र इसिजी मोनिटर सहित मुख्य मेडिकल उपकरण किन्नका लागि बजेट पठाइएको हो। आयोगले भाइरससँग लड्न भविष्यमा गर्ने लगानीमा मेडिकल सामग्री र क्वारेन्टाइन सुविधालाई प्राथमिकतामा राख्ने पनि जनाएको छ। नोबल कोरोना भाइरसको संक्रमण रोकथामका लागि चीनको दक्षिण पश्चिमी युनान प्रान्तको राजधानी कुनमिङमा शनिबार ड्रोन प्रयोग गरी हावामा कीटाणुनाशक पदार्थ छरिएको छ। एक पटकमा 10 लिटर कीटाणुनाशक पदार्थ बोकेको सो ड्रोनले करिब 8000 वर्ग मिटरमा कीटाणु शोधन गरेको अधिकारीहरूले बताएका छन्। हुवेई प्रान्तबाट ल्याइएका पर्यटक राखिएको क्षेत्रमा ड्रोन मार्फत कीटाणु
नाशक पदार्थ छरिएको युनान सेन एभिएसन टेक्नोलोजी कम्पनीले जनाएको छ। मानव रहित ड्रोनको प्रयोगले मानिसमा संक्रमण सर्न सक्ने जोखिम कम हुने र शीघ्र काम हुने उसको भनाइ छ। ड्रोनको प्रयोगले कीटाणुनाशक पदार्थ छर्न सजिलो हुने भएकाले भविष्यमा विद्यालय लगायतका मुख्य क्षेत्रमा यसको प्रयोगलाई निरन्तरता दिइने स्थानीय स्वास्थ्य कर्मीले बताएका छन्। अन्धाधुन्द गोली चलाएर 21 जनाको ज्यान लिने सैनिक जङ्कर पन्थ थोमालाई थाइल्याण्डको सशस्त्र बलले मारेको छ। थाइल्याण्ड प्रहरीका अनुसार जङ्करा पन्थ थोमालाई नाखोन रात चासीमा शहरमा गोली हानी मारिएको हो। ती सैनिक जवानले शनिबार सशस्त्र क्याम्पबाट हतियार चोरी गरेनाखोन रात चासीमा रहेको एक शपिङ कम्प्लेक्समा अन्धाधुन्द गोली प्रहार गरेका थिए। गोलीकाण्डमा 21 जनाको मृत्यु भएको छ भने 31 जना घाइते भएका छन्। चीनको वुहानमा 2 जना नवजात शिशुलाई कोरोना भाइरसको संक्रमण भएको छ। चिनिया संचार माध्यमका अनुसार जन्मिएको 30 घण्टामा एक नवजात शिशुलाई कोरोना संक्रमण भएको हो। शिशुका आमालाई पनि संक्रमण भएको चिनिया अधिकारीले जानकारी दिएका छन्। अर्को शिशु पनि भर्खरै जन्मिएको बताइए पनि उनी कति दिनका थिए भन्ने बारे जानकारी दिइएको छैन। कोरोना भाइरसको संक्रमण विशेष गरी पाका उमेरका व्यक्तिलाई भइरहेको तथ्याङ्क आइरहँदा नवजात शिशुमा पनि संक्रमण देखिएको हो। यसअघि 36 वर्षका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। ती शिशुलाई कोरोनाको संक्रमण कसरी भयो भन्ने बारे आधिकारिक जानकारी आएको छैन। जन्मिएको केही दिनपछि शिशुमा कोरोना भाइरसको संक्रमण देखिएकाले आमाकै पाठेघरबाट संक्रमण भयो वा बाहिरै आमाको कफ स्तनपान लगायतका क्रियाकलापबाट संक्रमण भयो भन्न नसकिने बेलायतको युनिभर्सिटी अफ इस्ट एङ्गिलाकी मेडिकल प्रोफेसर पल हन्टरले बताउँछन्। विस्तृत अध्ययनपछि मात्रै यस बारेमा भन्न सकिने प्रोफेसर हन्टर बताउँछन्। यसैबीच कोरोना भाइरसको प्रकोप बढ्दै गएपछि चीनको हुवेई प्रान्तले वुहानमा रहेका विभिन्न संरचनालाई अस्थायी अस्पतालका रूपमा विकास गर्ने भएको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। 7 रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। व्हाट्सएप संसारमा सबैभन्दा धेरै प्रयोग हुने मध्येको एक मेसेजिङ एप हो, तर यसले शनिबारदेखि पुराना लाखौं डिभाइसमा काम गर्न छाडेको छ। शुक्रबार संवेदनशीलता भन्दै फेसबुक स्वामित्वको व्हाट्सएपले पुराना अपरेटिङ सिस्टम भएका डिभाइसमा सेवा बन्द गरेको हो। एन्ड्रोइड 2.3.7 भर्सन र त्योभन्दा पुरानो भर्सन तथा iOS 8 वा त्योभन्दा पुरानो भर्सनमा सेवा बन्द भएको व्हाट्सएपले जनाएको छ। अपरेटिङ सिस्टमको पुरानो भर्सन चलाइरहेका प्रयोगकर्ताले अपडेट गरी सोभन्दा माथिको अपरेटिङ सिस्टम प्रयोग गरेमा भने व्हाट्सएप उपयोग गर्न सक्नेछन्, तर अधिकांश पुराना डिभाइसमा पछिल्ला अपरेटिङ सिस्टमहरू सपोर्ट हुने छैनन्। गत साता कोड र र्यान शब्द विश्वमै चर्चित बन्यो। टेलिकम क्षेत्रमा यो शब्द वर्षौंदेखि प्रचलनमा रहेको भए पनि गत साता भने यसले व्यापकता पाएको हो। हुवावेलाई 5G विस्तारमा सहभागी गराउने वा नगराउने भन्ने विषयमा बेलायतले एउटा निर्णय गरेपछि यी दुई शब्द चर्चित बनेका हुन्। खासमा गत साता बेलायत सरकारले हुवावेको 5G प्रविधिलाई शर्तसहित आफ्नो देशमा प्रयोग गर्न दिने निर्णय गर्यो। अमेरिकी दबावका बीच बेलायतले हुवावेको 5G प्रविधि प्रयोग गर्ने निर्णय गरेको हो। बेलायतले हुवावेको कोड नेटवर्क प्रयोग नगर्ने तर रेडियो एक्सेस नेटवर्क र्यानमा मात्रै सो कम्पनीलाई आफ्नो देशमा काम गर्न दिने निर्णय गरेको हो। हुवावेले सूचना चोरी गरेको आरोपमा अमेरिका सहित अस्ट्रेलियाले उसको 5G प्रविधि प्रयोग नगर्ने भनिरहेको र अरूलाई दबाव दिइरहेका बेला बेलायतले यस्तो शर्तसहितको निर्णय गरेको हो। हुवावेलाई र्यान नेटवर्क मात्र दिने तर कोर नेटवर्कको काम गर्न नदिने बेलायती निर्णयपछि अमेरिका सहितका केही देशले विरोध गरिसकेका छन्। तर हामी विरोधको विषयमा भन्दा पनि कोर नेटवर्क र र्यान के हो भन्ने विषयमा चर्चा गर्दैछौं। बेलायतले हुवावेलाई र्यान नेटवर्कमा मात्र सीमित गर्दा सूचना चोरी हुने डर कम हुने तर्क दिएको छ। कोर नेटवर्कको काम भने एरिक्सन, नोकिया, स्यामसङ जस्ता अन्य टेलिकम सेवा प्रदायकहरूसँग गराउने बेलायतको चाहना छ। नेपालमा पनि केही वर्ष अघि 5G प्रविधिको परीक्षण गर्ने योजना छ। हाल सरकारी स्वामित्वको नेपाल टेलिकमले देशभर 4G विस्तार गरिरहेको छ। यो विस्तारका लागि र्यान नेटवर्कको काम हङकङको कम्पनी CCSI ले पाएको छ।
सो कम्पनीले हार्डवेयरका सबै सामान भने हुवावेको प्रयोग गरिरहेको छ। यस्तै कोर नेटवर्कको काम भने चिनिया कम्पनी ZTE ले पाएको छ। 4G विस्तारको काम सकिए लगत्तै काठमाडौँ र पोखरा सहितका मुख्य शहरमा 5G प्रविधिको परीक्षण गर्ने टेलिकमको योजना छ। RAN नेटवर्कको जिम्मा पाएको CCSI ले हुवावेको सहयोगमा यो प्रविधिको परीक्षण गर्नेछ। नेपालमा पहिलो पल्ट 4G को परीक्षण 2073 पुसमा भएको थियो। नेपाल टेलिकमले काठमाडौँ र पोखरामा परीक्षणका रूपमा सो सुविधा भित्राएको थियो। कोर नेटवर्क भनेको टेलिकम नेटवर्कलाई कोरमा मुटु वा मस्तिष्कको संज्ञा दिइन्छ। कोर नेटवर्क मार्फत नै एउटा प्रयोगकर्ताले गरेको फोन वा चलाएको डाटा बहन्छ। साधारण भाषामा भन्दा कोर नेटवर्क टेलिकमको टावर जोड्ने र यी सबै टावरलाई मुख्य सर्भरमा जोड्ने नेटवर्क हो। कोर नेटवर्कले एउटा मोबाइल डिभाइसबाट भएको फोन कललाई अर्को टावरसँग जोडेर सो टावरसँग जोडिएको मोबाइल फोनसम्म पुर्याउँछ। यही प्रक्रिया मार्फत मेसेज पनि जान्छ। प्रयोगकर्ताले मोबाइलमा एउटा डाटा प्रयोग गरे पनि कोर नेटवर्क मार्फत एप र वेबसाइटसँग कनेक्ट हुन्छ। कोर नेटवर्कको माध्यमबाट नै प्रयोगकर्ताको मोबाइलको बिल हिसाब हुन्छ। कोरमा प्रयोग हुने अधिकांश सामग्री राउटर र स्विचहरू हुन्। यस्तै RAN नेटवर्क रेडियो एक्सेस नेटवर्क RAN भने टेलिकमको टावर र एन्टेनासँग सम्बन्धित छ। RAN को काम प्रयोगकर्तालाई टावरसम्म जोड्ने काम मात्रै हो। टावर मार्फत प्रयोगकर्ता कोर नेटवर्कसम्म जोडिन्छन्। RAN नेटवर्कले एउटा प्रयोगकर्ताको डिभाइसलाई उसको नजिकको टावरसँग जोड्छ र कोर नेटवर्कको सम्बन्धित बनाउँछ। फेरि कोर नेटवर्कले सो डिभाइसलाई प्रयोगकर्ता भएको टावरसम्म लैजान्छ र फेरि RAN नेटवर्क मार्फत अर्को प्रयोगकर्ताको डिभाइससम्म जोडिन्छ। कुनै बेलाको चर्चित स्मार्टफोन निर्माता ब्ल्याकबेरीले आफ्ना लागि आफैले स्मार्टफोनको डिजाइन नगर्ने भएको छ। ब्ल्याकबेरीले 4 वर्ष यता स्मार्टफोन डिजाइन गरी चिनिया निर्माता TCLबाट उत्पादन गरी बजारमा पठाउँदै आएको थियो। स्मार्टफोन डिजाइनका लागि अर्को कम्पनीलाई जिम्मा दिने उसको योजना छ। गत सातादेखि नै चिनिया स्मार्टफोन उत्पादक TCLले ब्ल्याकबेरीको डिजाइनलाई आफूले उत्पादन नगर्ने घोषणा गरेको थियो। कुनै बेला विश्वको चर्चित स्मार्टफोन ब्रान्ड ब्ल्याकबेरी अहिले स्मार्टफोन डिभाइस भन्दा पनि सफ्टवेयर र सेक्युरिटी सम्बन्धी सेवामा केन्द्रित छ। ब्ल्याकबेरीको स्मार्टफोन ह्याकरबाट सुरक्षित हुने भन्दै प्रयोगकर्ताले मन पराएका थिए। कुनै समय केवल खबर आदान प्रदानका लागि मात्रै मोबाइल फोनको प्रयोग गरिन्थ्यो। फोनमा इन्टरनेटको पहुँच थिएन र अहिलेसम्म आधुनिक प्रविधियुक्त डिभाइस पनि थिएन। तर अहिले डिजिटल युग छ। थरीथरीका स्मार्टफोन बनेका छन्। अनेक प्रयोजन छ। GPS, हेल्थ ट्र्याक, क्यामेरा, गेमदेखि समाचार पढ्न स्मार्टफोनकै सहारा चाहिएको छ। साथीभाइ वा पारिवारिक सदस्यको डिनर जमघट होस्, खाना अर्डर नगरी सबैका औँला स्मार्टफोनतिर चल्न थाल्छन्। सार्वजनिक सवारी साधन चढेका बेला होस् या ग्रोसरी स्टोरमा सामान किन्न लामो पंक्तिमा रहँदा प्राय फोन नचलाउने कोही हुन्न। समय यस्तो छ, एकछिन फोन स्विच अफ हुँदा मानिस सबै गुमाए जस्तो गरी आत्तिन्छ। भर्बल होइन, भर्चुअल लाइफमा व्यस्त छ विश्व। अत्याधिक स्मार्टफोन प्रयोग अहिले लतकै रूपमा देखिएको छ। स्मार्टफोन लतलाई नोमोफोबिया पनि भनिन्छ। विश्वभर अहिले करिब 3.5 बिलियन स्मार्टफोन प्रयोगकर्ता रहेको तथ्याङ्क छ। सन् 2021 मा यो संख्या 3.8 बिलियन पुग्ने अनुमान गरिएको छ। बेलायतका 10 वर्ष उमेर समूहका करिब 50% बालबालिका स्मार्टफोन रहेको एउटा प्रतिवेदनले देखाएको छ। मिडिया नियामक निकाय अफकमको प्रतिवेदन अनुसार 9 र 10 वर्ष उमेरका बालबालिकाको स्मार्टफोन प्रयोग गर्ने क्रम दोब्बर बढेको छ। अफकमले यसलाई डिजिटल स्वतन्त्रता उपमा दिएको छ। बीबीसीका अनुसार सो प्रतिवेदनले 3 देखि 4 वर्ष उमेर समूहका 24% बालबालिकासँग ट्याब्लेट भएको र तीमध्ये 15%ले आफ्नो ओछ्यानमै लैजान अनुमति पाएको जनाएको छ। अफकमले सन् 2019 मा बेलायतका बालबालिका तथा अभिभावक गरी 3200 जनासँग अन्तर्वार्ता लिएको थियो। अफकमको वार्षिक प्रतिवेदनले बालबालिकामा बढिरहेको मिडिया लत र उनीहरूले कस्ता खालको डिभाइस प्रयोग गर्छन् भन्ने देखाएको छ। अफकमका निर्देशन ई चुङतेले भने मोबाइल फोन बालबालिकाले रुचाउने एउटा उपकरण हो। म के ठान्छु भने यी बालबालिकाहरूलाई इन्टरनेट बाहेकको संसारबारे केही थाहा छैन र उनीहरू अनलाइन र अफलाइन के हो भनेर छुट्याउन सक्दैनन्। यस अतिरिक्त प्रतिवेदनमा 5 देखि 15 वर्षसम्मका 48% किशोरीले अनलाइन गेम खेल्ने गरेको पाइएको छ, जसमा किशोरका संख्या 71% छ। विन्डोज 10 अपरेटिङ सिस्टम सन् 2015 मा सार्वजनिक गर्दै माइक्रोसफ्टले 2 वा 3 वर्षभित्र यसका प्रयोगकर्ता 1 अर्ब पुग्ने दाबी गरेको थियो। तर त्यसको करिब 5 वर्षपछि मात्रै माइक्रोसफ्टको विन्डोज 10 का
प्रयोगकर्ता 1 अर्ब पुग्न लागेका छन्। माइक्रोसफ्टले विन्डोज पछि अर्को अपरेटिङ सिस्टम नल्याउने भन्दै प्रयोगकर्तालाई विन्डोज 10 प्रयोग गर्न आह्वान गरेको थियो, तर धेरैले अझै पनि पुरानै अपरेटिङ सिस्टम प्रयोग गरिरहेपछि कम्पनीले एकपछि अर्को विन्डोज संस्करणका लागि सेवा बन्द गर्दै आएको छ। गत साता मात्रै माइक्रोसफ्टले विन्डोज 7 का लागि सपोर्ट अन्त्य गरेको थियो। आफ्ना सबै प्रयोगकर्ताले विन्डोज 10 प्रयोग गरून् भन्ने माइक्रोसफ्टको चाहना छ। केही महिना अघि विन्डोज 10 का प्रयोगकर्ता 90 करोड पुगेको थियो। अब केही महिनाभित्रै माइक्रोसफ्टले मासिक रूपमा सक्रिय प्रयोगकर्ताको संख्या 1 अर्ब पुग्ने अनुमान गरेको छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।